नमो तस्स भगवतो अर्हतो सम्मा सम्बुद्धस्स। वहाँ अरिहत सम्यक सम्बुद्धलाई मेरो सर्वप्रथम सादर वन्दना। त्यसपछि आज पनि 2078 साल जेठ 26 गतेको दिनमा यसरी 4:30 बजेको ध्यान उपदेशको क्रममा हामी आज पनि भेट्दैछौँ। मैले हिजो नै भनिसकेको हो कि अब म यहाँ चाहिँ नि ध्यान निर्देशन दिँदिन। त ध्यान बस्दाखेरि के कसो समस्याहरू आउँछ, त्यस्तो समस्याहरू समाधान गरेर जाने कसरी भन्ने बारे चाहिँ नि ग्रन्थहरूमा उल्लेखित अनुसार त्रिपिटकको सूत्रहरूमा उल्लेखित अनुसार चाहिँ नि म तपाईहरुलाई व्याख्या गर्न बुझाउन सकेसम्म बुझाउन प्रयास गर्छु। तसर्थ अब मैले हिजो सुरु गरेको थिएँ वितक्क सन्ठान सूत्र, जुन कि ध्यान बस्दाखेरि अकुशल चेतनाहरू आउँदाखेरि ती अवस्थाहरूमा हामीले के कसरी चित्तलाई ध्यान भावनामा लगाउनु पर्छ त भन्ने विषयमा हामी कुरा गर्दै आएका थियौं। अब हामी त्यही हिजोकै कुरालाई चाहिँ नि निरन्तरता दिँदै आज पनि हामी हिजोकै कुरामा हिजोकै कारनामा जानेछौँ। मैले स्क्रिन शेयर गर्दै हिजो ध्यान गर्दा अकुशल विचार आएमा के गर्ने, यो सम्बन्धी हामी कुरा गरेका थियौं भने ध्यान यसरी अधिचित्त मन लगाउने योगाचार्यले समय समयमा 5 निमित्तहरू निर्माण स्मरण गर्नु पर्दछ। अधिचित्त भनेको मन एकाग्र भइसकेपछि विदर्शना ध्यान ध्यानमा जाने व्यक्तिले चाहिँ नि समय समयमा यी 5 वटा निमित्तहरू चाहिँ स्मरण गर्नुपर्छ। अर्को निमित्त स्मरण गर्नु, आदि न अथवा क्षतिबारे स्मरण गर्नु, स्मृतिमा होस नराख्नु, विचारधाराको मुख्य स्थान खोज्नु, कुशल चित्तले अकुशल चित्तलाई निगाह गर्नु, पेल्नु। अब यसमा हामी हिजो कुरा गर्दै आएका थियौं अनित्य हिजो कुरा गर्दै आएका थियौं अन्य निमित्त पर्वको बारेमा, अर्कै निमित्त हामी हेर्छौं भनेर। इच्छा सहगत हामी हिजो चाहिँ नि ध्यान बसिरहँदाखेरि हाम्रो मन बाहिर जान्छ। बाहिर गएको त्यो मन कुन चाहिँ विचारधारामा गइरहेको हो भनेर पहिला हामी एकचोटि त्यो विचारधारामा एकचोटि डुबेर हेरौं। त्यसैमा त्यो विचारधारामा नै एकछिन होस राखौं, ताकि अब मलाई होस आयो, अब मेरो मन चाहिँ नि बाहिर गयो भनेर चाँडै नै फेरि नाकमा ल्याउने हैन अथवा हाम्रो विषयमा ल्याउने हैन कि एकछिन त्यही चेतनालाई एकचोटि हेर्नुस्। त्यसरी हेरेर त्यो चेतना कस्तो चेतना हो त? लोभ सहगतको चेतना हो कि, द्वेष सहगतको चेतना हो कि, मोह सहगतको चेतना हो कि, त्यो चेतनालाई बुझ्ने प्रयास गरौँ भनेको हो। यदि लोभ सहगत अथवा राग सहगतको चेतनाहरू आएको छ भने त्यो चेतना कोही व्यक्ति प्रति आएको चेतना हो, हैन? अब यहाँनिर इच्छाइएको व्यक्ति प्रति आएको चेतना हुनुपर्छ है। त्यो विचारधारा चाहिँ नि इच्छाएको व्यक्तिको मा आएको विचारधारा हो भने अशुभ भावना गर्नुहोस् भनेर मैले भनेको थिएँ। तसर्थ अब हामीलाई
हामीले मन पराएको व्यक्ति है, इच्छाएको व्यक्ति भनेको मन पराएको व्यक्तिको बारे सोच आयो भने चाहिँ नि अशुभ भावना गर्ने। अनि त्यसपछि इच्छासगत संस्कार विचार आएमा यसको अर्थ इच्छासगत संस्कार भनेको संस्कारको अर्थ नै के हो त? केही चिजले बनिएको हेतु र प्रत्ययको कारणले गर्दाखेरि बनिएको चिजलाई संस्कार भनेर भनिन्छ। आफ्नो मनले मन पराएको कुनै त्यस्तो चिज वस्तुहरूमा विचारधारा आएमा है, आफूलाई मन परेको कुनै चिज वस्तुहरूमा त्यस्तो विचारधाराहरू आएमा अनित्य स्मरण गर्ने भनेर भने। हिजो एकजनाले सोध्नु भएको थियो, यस्तै कौशीमा गइरहेको त्यस्तो विचारधारा आयो अरे हैन। अब कोही पुद्गलको कोही व्यक्तिको बारे इच्छाइएको व्यक्तिको बारे मन परेको व्यक्तिको बारे विचार आएमा अशुभ भावना गर्ने हो। नभए आफूलाई इच्छाइएको ठाउँमा ठाउँको स्मरण आयो भने, आफूलाई इच्छाइएको केही चिज वस्तुहरूको बारे स्मरण भयो भने, विचारधाराहरू आयो भने त्यस अवस्थाहरूमा अनित्यको स्मरण गर्ने रे। अब हामी ध्यान बस्दा बस्दै हाम्रो धन सम्पत्तिको याद आउला। एउटा उदाहरण मात्र लिएको हो, तपाईहरुको मनमा कस्तो कस्तो विचारधारा आउँछ त्यो मैले थाहा छैन। ध्यान बस्दा बस्दै आफ्नो सम्पत्ति, आफ्नो धन, आफ्नो घर, आफ्नो यान वाहन हैन, गाडी, आफ्नो मोबाइल, स्मार्टफोन, ल्यापटप इत्यादि गर्दै यस्तोको बारे याद आयो भने, विचार आयो भने ती हरेक चीज अनित्य छन् भनेर चाहिँ नि विचार गर्नुपर्छ रे के। ती हरेक चीज अनित्य छ भनेर विचार गर रे। अब मोबाइलको याद आउला, मोबाइलमा यस्तो यस्तो हेरे थिए, उस्तो उस्तो हेरे थिए, मोबाइलद्वारा यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, मेरो ल्यापटपबाट म भविष्यमा यस्तो गर्छु, उस्तो गर्छु। अहिले त लकडाउनको समय छ, गाडी लिएर हिँड्ने अवस्था छैन, म भोलि पर्सि लकडाउन खोलिसकेपछि म गाडी लिएर यहाँ घुम्न जान्छु, वहाँ घुम्न जान्छु हैन। त्यो त आफूलाई इच्छाएको चीजहरु हो नि हैन। आफूले मन परेको चीजहरुको बारेमा स्मरण विचारधारा आइरहेको थियो नि त। त्यसैले ती अवस्थाहरुमा त्यो हरेक चीजहरु अनित्य छ भनेर चाहिँ नि स्मरण गर रे, विचार गर रे। अनित्य त्या स्वभावलाई विचार गर्नुस्। त्यसपछि द्वेष सहगत विचार आएमा, यहाँनिर द्वेष सहगत विचार आएमा भन्नाले कोही व्यक्ति प्रति है, कोही व्यक्ति प्रति रिसको भावना आएमा, रिसको विचारधाराहरू आइरह्यो भने, अर्थात यो विचारहरू आइरहेको बेलामा हामीलाई चाहिँ नि होसै हुँदैन के। कहिलेकाहीँ आफूलाई मन नपरेको व्यक्तिको बारेमा यो त्यो इत्यादि पहिला यस्तो भएको थियो, त्यो व्यक्ति प्रति, त्यो व्यक्तिसँग मेरो यसरी लफडा परेको थियो, यस्तो झगडाहरू भएको थियो भन्दै विचारधाराहरू आएको हुन्छ। अब पछि पनि केही भयो भने म यसलाई यस्तो गर्छु, उस्तो गर्छु इत्यादि रूपमा चाहिँ नि त्यो व्यक्ति प्रति द्वेष सहगत रिसको विचारधाराहरू आइरह्यो भने मैत्री भावना गर। त्यही व्यक्तिलाई चाहिँ नि सकेसम्म मैत्री गर्ने प्रयास गर्ने। मैले त्यस्तो गर्नु हुँदैन। त्यो अब हामीले होस गुमाएर बेहोस भएर चाहिँ नि नाना प्रकारको यसरी विचारधाराहरू आउँछन्। जब होस आउँछ तब एकछिन सोच्नुस्, म यो के सोचिरहेको छु, मेरो यो मन कुन चाहिँ ठाउँमा गइरहेछ। कोही व्यक्तिप्रति रिसको चेतनाहरू आइरहेछ मसँग, रिसको चेतनाहरू
आइरहेको छ भने मैत्री भावना गर्नु। तर यो मैले जुन भनिरहेको छ अन्य निमित्त पर्वमा अर्कै निमित्त लिने भनेर जुन छ यो चाहिँ नि कस्तो हो त भन्दाखेरि निरन्तरता के ध्यान भावना बस्दा बस्दै मन एकातिर जान्छ, एउटा कुनै न कुनै एउटा चेतनाहरू हुन्छ, एउटा पहिलाको अथवा भविष्यमा गर्नुपर्ने प्लानहरू यस्तो हाम्रो मनमा आउने गर्छ जुन कि त्यो चेतना चाहिँ नि हामी त्यो चेतनालाई हामीले जति पनि बिर्सन कोसिस गर्छ तर पनि बिर्सिदैन। फेरि ध्यान बस्छु फेरि त्यही चेतना आउँछ कि हामीलाई, फेरि ध्यान बस्छु फेरि त्यही चेतना आउँछ, फेरि भयो म त्यसलाई छोडेर फेरि म ध्यान बस्छु भनेर सोचिन्छ तर फेरि पनि त्यही चेतना आउँछ। यसरी चाहिँ नि त्यही चेतनामा त्यही विचारधाराहरू पुनः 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 आइराख्यो भने मात्र यसको प्रयोग गर्ने हो है। फेरि राम्ररी विचार गर्नुहोस्, पुनः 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 त्यही विचारधाराहरूले मात्र हामीलाई धेरै सताइराख्यो भने मात्र यो अशुभ भावना गर्ने। पहिला हेर्ने के विचार आइरहेको हो आफूलाई, त्यति ध्यान एकाग्र गर्नै नसक्ने गरी त्यही विचारधाराहरू फेरि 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 किन आइरहेको, कुन चाहिँ विचारधाराहरू आइरहेको भनेर हेरेर फेरि फेरि ती विचारधाराहरूले गर्दाखेरि ध्यान बस्न नसक्ने अवस्था सृजना भएमा मात्र यो प्रयोग यो चीज चाहिँ प्रयोग गर्ने हो, यो उपक्रम चाहिँ प्रयोग गर्ने हो है त। त्यसो भए कोही पुद्गल कोही व्यक्तिप्रति रिसको चेतनाहरू निरन्तर आइराख्यो भने ती अवस्थामा अब त हुँदै भएन, अब त म ध्यानै बस्न सकेन, म एकछिन यो व्यक्तिलाई चाहिँ नि मैत्री भावना गर्छु भनेर एकपल्ट एकछिन हामी 10-15 मिनट भए पनि अथवा 5-10 मिनट भए पनि मैत्री भावना गर्ने है। त्यो व्यक्तिप्रति मैत्री राख्ने, त्यो व्यक्तिको अनुहार सोच्ने, त्यो अनुहार सोचेर त्यो व्यक्तिलाई सुखी होस्, निरोगी होस्, दीर्घायु होस्, दुःख कायिक दुःख नहोस्, मानसिक दुःख नहोस्, अनुहार सोचेर, त्यो व्यक्तिको अनुहार सोचेर। त्यसपछि अलिकति तल जानुस्, हात खुट्टा हातहरू सोच्नुस्, त्यो व्यक्तिको हातहरू सोच्नुस्, त्यो व्यक्तिको हातहरूमा पनि केही त्यस्तो दुःख बाधाहरू केही नआओस् है। फेरि त्यही व्यक्तिको छाती सोच्नुस्, पेट सोच्नुस्, खुट्टा सोच्नुस्, खुट्टाको थाई सोच्नुस्, त्यहाँबाट खुट्टा सोच्नुस्। यसरी त्यही व्यक्तिको हरेक अङ्गको, शरीरको हरेक अङ्गलाई हेरेर मैत्री राख्नुस् हैन। यसरी चाहिँ नि अलिकति समय दिने के त्यो त्यही व्यक्तिलाई मैत्री राख्नको लागि अलिकति समय चाहिँ नि पठाउने, समय दिने, त्यसरी मैत्री भावना गर्ने। त्यसपछि 4 नम्बरको कुरा छ द्वेष सहगत संस्कार विचार आएमा अथवा अघि भने जस्तै संस्कारको अर्थ नै कुनै चिजले बनेको हेतु र प्रत्ययको कारणले गर्दाखेरि बनेको, अर्थात् केही वस्तु चिजहरूमा चाहिँ नि रिस आएको खण्डमा, अघि भने जस्तै ल्यापटप, मोबाइल, यो घर इत्यादि चिजहरूमा चाहिँ नि रिसको भावना आएमा त्यो चिजहरूको धातुलाई स्मरण गर्ने। धातु भन्नाले 4 वटा भूतहरू छन् भनेर भनिन्छ। रूप धातु एउटा बन्नको लागि, एउटा रूप धातु भनेको नै पृथ्वी, आपो, तेजो र वायु भन्ने 4 वटा धातु। यो 4 वटालाई धातु भनेर भनिन्छ। पृथ्वी धातु भनेको घनत्व, पृथ्वी। आपो धातु भनेको पानी जस्तो बग्ने स्वभावलाई आपो धातु भन्यो। तेजो धातु भनेको गर्मी अथवा तातोपना र चिसोपनालाई तेजो धातु भनेर भनियो।
वायो भनेर भनेको हावालाई वायो भनेर भनियो, अथवा चलिरहने स्वभावलाई वायो धातु भनेर भनियो। अब केही चिजहरूप्रति रिस आइरहेको छ भने, रिस अथवा द्वेषको चेतना, है रिस मात्र भन्दामा रिस मात्र होइन, द्वेष भनेको घृणा पनि द्वेष नै हो। फेरि आफूलाई मन नपर्यो कि त्यो रिस नै हो, त्यो द्वेष नै हो, है रिस होइन द्वेष हो। आफूलाई मन नपर्ने कुनै चिज वस्तुहरूको याद आइराख्यो भने त्यो चिज वस्तुहरूको पठै आपो तेजो वायु गरेर त्यो धातुहरू अलिकति छुट्याएर हेर्नुस्। म कुन चाहिँ चिजलाई यो रिस राखिरहेको हो त, है यो कडापनलाई रिस राखेको मैले, कडापन पठवी धातुलाई मैले रिस राखेको, पानी जस्तो बग्ने स्वभावलाई मैले रिस राखेको, यो तातो र चिसोपनालाई मैले रिस राखेको, वायु अथवा चल्ने स्वभावलाई मैले रिस राखेको, हैन। यसरी चाहिँ नि आफूमा रिस आएको चिज वस्तु के हो, त्यो वस्तुको यथा स्वभावलाई हेर्न प्रयास गर्नुस् के। अनि त्यो यथा स्वभावलाई हेरेर त्यो स्मरण गर्नुस्। त्यसरी चाहिँ नि यदि कुनै चिज वस्तुहरू प्रति चाहिँ नि रिस अथवा द्वेष सहगत चित्तहरू, घृणा सहगत चित्तहरू आएमा, मन नपर्ने चित्तहरू आएमा यसरी धातुको स्मरण गर्नुहोस्। त्यसपछि 5 नम्बर, मूर्ख सहगत विचार आएमा, मूर्ख सहगत भनेको मोह सहगत यहाँ, है। मूर्खताको विचारहरू आएमा पञ्चधर्म स्मरण गर्नुहोस् रे। 5 वटा धर्महरू स्मरण गर्नुहोस् रे। अब त्यो पञ्चधर्म भनेको के हो? अब त्यो पञ्चधर्म भनेको पञ्चधर्म स्मरण गर्ने, पञ्चधर्म स्मरण गर्ने भनेको के हो? गरूपवासो उद्देशो उद्दिष्ट परिपुच्छनं कालेन धम्म सवनं ठाना ठान विनिच्छयो पञ्चधम्मोपनिषाय मोह धातु पहीयति। वितक्क सन्ठान सूत्र वर्णना भन्ने वितक्क सन्ठान सूत्रको अर्थकथामा यो हामीले हेर्न सकिन्छौं, खोज्न पाइन्छ। अर्थात गुरुहरू संगत गर्नु, मूर्खताको विचारधाराहरू आइरह्यो भने आफ्नो गुरुहरूसँग चाहिँ नि संगत गर्नुस् अथवा गुरुलाई चाहिँ नि सम्पर्क राख्नुस्। त्यसपछि पर्यत्ति धर्मको अध्ययन गर्नुस्। पर्यत्ति धर्म भन्यो भने के हो, है? हामी पर्यत्ति शिक्षा पढिरहेका नै छौं। पर्यत्ति धर्म भनेको नै ग्रन्थहरूमा उल्लेख हुने धर्महरू, है। ती धर्महरूको अध्ययन गर्नुहोस्। देशना गरेको धर्ममा अर्थ विवरण गर्नुहोस्। हामीले अब दिनदिनै धर्मदेशना त सुनिरहेका छौं। धर्मदेशना सुनिरहेको त्यो धर्म कथा हैन है। यहाँ जुन यो देशना गरेको धर्म भनेर भनिन्छ, कथा हैन, यो धर्म। पञ्चनिवर्ण धर्म, हैन, चतुरार्य सत्य धर्म, हेतुफलवादी धर्म, अनित्य दुःख अनात्म धर्म हो। यस्तो धर्महरूको अर्थ विवरण गर्ने प्रयास गर्नुहोस्। त्यसपछि समय समयमा धर्म श्रवण गर्ने पनि गर्नुहोस्। यो त हामीले त अब दिनदिनै धर्म श्रवणहरू गरिरहेका छौं, है। त्यसपछि कारणले कारण समाधान गर्नु भन्ने, कारणले कारण समाधान गर्नु, अर्थात केही हेतुको कारण यो प्रत्यय बनिन्छ। यो कारणले गर्दाखेरि यो कारण चाहिँ नि उत्पन्न भएको हो भनेर हेतुफलवादी धर्मतालाई बुझेर त्यो आएको समस्याहरूलाई समाधान गर्ने चाहिँ प्रयास गर्ने।
यसरी यो 5 वटा धर्महरूद्वारा चाहिँ नि मूर्खतालाई चाहिँ नि प्रहार गर्नुपर्छ। मूर्खता भनेको नि के हो? विचिकित्सा जहाँ छ त्यहाँ मूर्खता हुन्छ। विचिकित्सा अर्थात् शंका जहाँ छ त्यहाँ मूर्खता हुन्छ। अर्थात् हामी ध्यान बसिरहँदाखेरि सास लिने फेल्नेमा ध्यान बस्दाखेरि हामीले त थाहा छैन सत्य धर्म चाहिँ नि के हो, स्वभाव धर्म चाहिँ नि थाहा नभएपछि हाम्रै मूर्खताको कारणले गर्दाखेरि नचाहिने सोचिन्छ। जुन स्वभाव धर्म हो त्यो स्वभाव धर्मलाई नसोचिकन अर्कै स्वभावलाई सोच्ने हुन्छ। सास लिने फेल्नेमा चाहिँ नि यो मन, यो हाम्रो शरीरभित्र केही न केही आत्म भन्नेहरू छ अथवा केही न केही शक्ति छ, त्यो शक्ति के होला, यो इत्यादि रूपले है, यो एउटा दुईटा उदाहरण मात्र दिएको हो मैले। मूर्खता के हो, यो मूर्खता भन्ने बारेमा यसरी चाहिँ यो राम्ररी स्वभाव धर्म चाहिँ नि नबुझेको कारणले गर्दाखेरि यस्तो मूर्खताहरू हामीलाई आउने गर्छ। ती अवस्थाहरूमा चाहिँ धर्म श्रवण गर्ने अर्थात् नत्र धर्महरूको विश्लेषण गर्ने प्रयास गर्ने अथवा आफूभन्दा आफ्नो गुरुहरूसँग चाहिँ नि सत्सङ्गत गरेर उहाँहरूबाट आफूलाई केही भइरहेको त्यस्तो प्रब्लमहरू चाहिँ नि भनेर समस्याहरूको समाधान गर्न खोज्ने, यस्तो यो भनेको हो यहाँनिर पञ्चधर्म स्मरण गर्ने भनेर भनेको। त्यसरी गरेको चिजहरूलाई चाहिँ नि यो अवस्थामा स्मरण गर्ने। अब यदि हामीले त्यस्तो गर्न सक्यौं भने हैन, अनि यहाँनिर अर्को चाहिँ नि अर्को स्लाइड चाहिँ नि मैले भर्खरै देखाएँ। यो चाहिँ नि फेरि अलिकति तपाईहरुलाई अलि बुझ्न सजिलो होस् भनेर चाहिँ नि ग्रन्थमै सूत्रमै छ कि दकर्मीले सानो किलाले ठुलो किलालाई हानेर ठुलो किला निकाल्ने झैं। अब आजकलको समयमा त त्यो हमर छ, हमरको पछाडि यस्तो भएको त्यो तपाईहरुले यो फोटो पनि हेर्न सक्नुहुन्छ। हमरको माथितिलो त्यो छ, त्यसले स्वाट गरेर निकाल्न मिल्छ। नभए चाहिँ नि एउटा ठुलो किल्ला चाहिँ नि काठमा अड्किराख्यो भने त्यो किल्ला निकाल्नको लागि अर्को सानो किल्लाले चाहिँ नि ठोकेर हानेर के गरेर त्यो दकर्मीहरूले राम्ररी नै थाहा छ, त्यो दकर्मीहरूले चाहिँ त्यो नमिलेको किल्लालाई चाहिँ नि निकाल्ने झैं हामीले पनि के गर्नुपर्छ त भन्दाखेरि अकुशल विचारधाराहरू हाम्रो दिमागमा आइराख्यो भने, ध्यान बस्दाखेरि अकुशल विचारधाराहरू आइराख्यो भने त्यो अकुशल विचारधाराहरूलाई अशुभ भावना अर्थात् नत्र अनित्य दुःख अनात्मको यस्तो नभए मैत्री भावना नत्र धातु भेदहरूको बारे चिन्तन मनन गर्नु, यसरी केही न केही गरेर अर्कै निमित्त कुशल निमित्तहरू चाहिँ नि ल्याएर त्यो अकुशल विचारहरूलाई चाहिँ नि फाल्दिने, निकाल्दिने, हटाइदिने गर्नुपर्छ। यहाँनिर अनि सूत्रमा नै छ यो उपमा हो। दकर्मीले सानो किलाले ठुलो किलालाई हानेर ठुलो किला निकाल्ने झैं। यहाँनिर काठ भनेको हाम्रो मन भयो है, काठ भनेको हाम्रो मन भयो। त्यो काठमा ठोकिरहेको ठुलो किला अथवा नमिलेको किला भनेको अकुशल विचारहरू भयो हैन। अनि त्यो सानो किला भनेर भनेको त्यो सानो किलाले ठुलो किलालाई निकाल्ने भनेर भनेको कुशल निमित्त, कुशल विचारधाराहरू, कुशल निमित्तहरूले त्यो अकुशल विचारधाराहरूलाई निकालेर उछेलेर फाल्दिने। कहाँ भइरहेको हो त त्यो? काठमा भइरहेको, काठमा नमिलिकन ठोकेको त्यो काठमा नमिलिकन ठोकेको त्यो ठुलो किल्लाले चाहिँ हटाउने जस्तै मनमा नमिलिकन आइरहेको हामीलाई ध्यान भावना गर्नलाई चाहिँ नि बाधा भइरहेको अकुशल विचारधाराहरू कुशल निमित्तले निकालेर फाल्दिने है। त्यसपछि
यदि हामीले त्यसरी यो उपमा पनि दिइसके मैले यदि हामीले त्यसरी गर्न सकेको खण्डमा तेसं पहाना अध्यत्तमेव चित्तं सन्तिष्ठति सन्निषीदति एकोदिहोति समाधियति त्यसरी प्रहान गरिसकेको त्यसरी अकुशल विचारधाराहरूलाई प्रहान गरिसकेपछि आफूमा मन रहन्छ रे आफूमा मन रहन्छ भनेको मन एक ठाउँमा रहन्छ राम्ररी रहन्छ एकाग्र भएर रहन्छ समाधि भएर रहन्छ है यदि हामीले अब यो सबै मैले भनेको कुन अवस्थामा हो त भन्दाखेरि एउटा विचारधारा आउँछ हामीलाई त्यो कस्तो विचारधारा हो हामीले थाहा छैन एउटा विचारधारा आउँछ त्यो विचारधारा हामी जति त्यसलाई बिर्सिने भनेर सोचे पनि बिर्सनै नसकेको खण्डमा अशुभ भावना गर्ने अथवा मैत्री भावना गर्ने अथवा अनित्यताको विचार गर्ने अथवा पठो इति आपो तेजो वायो भन्ने धातुहरूको बारे स्मरण गर्ने अथवा आफूले पढेको ज्ञान गुणलाई चाहिँ नि फेरि पुनः एकपटक स्मरण गर्ने यसरी गरेको खण्डमा आफूमा आइरहेको त्यो अकुशल चित्त चेतनाहरू हामीले बिस्तारै हटाउन सक्छौं भने त्यो हटाइसकेपछि हाम्रो मन फेरि एकाग्र हुन थाल्छ समाधि हुन थाल्छ है यो चाहिँ नि तम्हा निमित्त अन्यं निमित्तं मनिसिका तब्बं भन्ने पहिलो एउटा निमित्तलाई अर्को निमित्त चाहिँ नि ल्याउने भन्ने बारेमा भनेको हो अब अनि त्यसपछि दोस्रो चाहिँ आदिनव पर्व अर्थात् क्षति बारे स्मरण गर्ने के को क्षति बारे स्मरण गर्ने हो त तेसं वितक्कानं आदिनवं उपपरीक्षितव्यो इतिपि मे वितक्का अकुशला इतिपि मे वितक्का यहाँ यतिपि भएछ त्यो इतिपि हो इतिपि मे वितक्का सावज्जा इतिपि मे वितक्का दुःख विपाकाति भनेर अरे अर्थात् यसरी यो विचार अकुशल छन् गलत छन् दुःख विपाक दिन्छन् भनी हानिकारक विचारहरू स्मरण गर्नुपर्छ अरे त्यस्ता अकुशल विचारधाराहरू लोभ सहगत द्वेष सहगत मोह सहगत अकुशल विचारधाराहरू आइरहेको खण्डमा ती अकुशल विचारधाराहरूको गल्ती त्यो विचारधाराहरूको दुःख विपाक त्यो विचारधाराहरूले के कस्तो हानिकारक छ भनेर एकचोटि स्मरण गर्नु रे यहाँनिर मैले यसरी भनेको छ त्यसको अर्थ आफ्नो ज्ञानानुसार अथवा गुरुको उपदेशको अनुसार विचार गरेर है आफ्नो ज्ञानको अनुसार भन्नाले आफूमा अब लोभ सहगतको चित्त चेतनाहरू आइराख्यो भने अघि मैले भने जस्तै मूर्ख सहगतको विचारधाराहरू आइरहेको खण्डमा पाँचवटा प्रज्ञाले चाहिँ नि त्यो हटाउनु पर्ने जस्तै यहाँनिर के गर्नुपर्छ त भन्दाखेरि अकुशल चेतनाहरू लोभ सहगत अकुशल चेतना द्वेष सहगत अकुशल चेतना मोह सहगत अकुशल चेतनाहरू आइरहेको खण्डमा ती अकुशल चेतनाहरूले के गर्छ त भनेर एकचोटि सोच्नुहोस् रे त्यसरी सोचेर त्यसलाई चाहिँ नि निकाल्ने फाल्ने विनाश गर्ने प्रयास गर्नुहोस् रे यसको लागि चाहिँ नि एउटा उपमा पनि दिइरहेको छ ग्रन्थमा युवा युवतीहरूले मरेको सर्पको मरेको कुकुरको मरेको मान्छेको कुहेको मासुले बनाएको मालाहरू घाँटीमा लगाएर धेरै दुखित लज्जित घृणा लाग्नु जस्तै रे त्यस्तो लाग्नु जस्तो हो रे अब
भर्खरको युवा युवतीहरूले त कहाँ त्यस्तो मरेको सर्पहरूको मरेको कुकुरहरूको त्यस्तोको कुहिएको मासुले बनाएको माला त कहाँ लाउँछ अरे हैन त्यस्तो लायो कि त के गर्छ हामीले छिछि भनेर घृणा गरेर अरूहरूसँग जाँदाखेरि पनि लज्जा भएर घिन लागेर नै त्यसलाई निकालेर फाल्छ नि त हैन त्यस्तै गरी हाम्रो मनमा पनि केही गरी अकुशल चेतनाहरू आइराख्यो भने लोभ सहगतको अकुशल चेतना द्वेष सहगतको अकुशल चेतना मोह सहगतको अकुशल चेतनाहरू आयो भने जस्तै कि त्यो युवा युवतीहरूले कुहिएको मासुले बनाइरहेको त्यो मालालाई चाहिँ नि घृणा गरेर फाल्ने झैँ त्यो विपाक त्यो अकुशल चेतनाहरूको पनि आदि नवलाई हेर्नुहोस् रे त्यो अकुशल चेतनाहरूले गर्ने क्षतिलाई एकचोटि हेर्नुहोस् रे त्यो अकुशल चेतनाहरूले हामीलाई कस्तो कस्तो क्षति पुर्याउँछ भनेर एकछिन स्मरण गर्नुहोस् रे त्यसरी स्मरण गरेर ती अकुशल चेतनाहरूलाई पनि हटाउने प्रयास गर्नुहोस् यो दोस्रो पर्व है दोस्रो विधि कसरी चाहिँ नि हाम्रो मनमा आइरहेको अकुशल चेतनाहरूलाई कसरी हटाउने भन्ने दोस्रो कारण हो यो दोस्रो उपक्रम हो यदि त्यसरी पनि के भयो त्यसरी पनि हामीले चाहिँ नि सक्यौं भने गर्न सक्यौं भने क्षतिबारे सोचेर चाहिँ नि अकुशल चेतनाहरूलाई धपाउन सक्यौं भने हाम्रो मन पुनः एकपटक एकाग्र हुन्छ है आजलाई यति नै भन्छु फेरि अर्को बाँकी छ अझै 3 वटा जति त्यो बाँकी भएको फेरि अरु कुनै दिनमा भनौला सबै एकै दिनमा भन्यो भने तपाईहरुलाई फेरि याद गर्न पनि गाह्रो हुन्छ सबै एकै पटक भन्यो भने अलिकति यस्तै अब बिना कथाको धर्मदेशना सुन्न पर्दाखेरि निन्द्रा लाग्ने झ्याउ लाग्ने भएर आउँछ है त्यसैले आज पनि यति नै मात्र भन्छु हाम्रो अब ध्यान बस्ने समय पनि आइसकेको भएर तर है यहाँनिर के छ त अकुशल चेतनाहरू आएको खण्डमा यस्तो उपक्रमहरू चाहिँ नि प्रयोग गर्ने हो अकुशल चेतनाहरू त्यो फेरि फेरि आइरहने पुनः आइरहने त्यो अकुशल चेतनाहरू है यतिकै त्यो हाम्रो मन चाहिँ नि कतै गयो भन्दैमा यो उपक्रम चाहिँ नि हाम्रो यतिकै मन अन्त बाहिर गइरह्यो भन्दैमा चाहिँ नि यो उपक्रम चाहिँ नि युज नगर्नुहोस् यो उपक्रम कुन बेलामा युज गर्ने हो त भन्दाखेरि हाम्रो मन एउटै विचारमा फेरि हैन अब ध्यान बस्छौं भनेर बस्छौं तर के हुन्छ एउटा कुनै विचारधारा आउँछ त्यो विचारले खुबै सताउँछ हामीलाई त्यो बेलामा सोच्नुस् के विचारधारा हो यो कुन चाहिँ अकुशल विचार हो यो मेरो त्यो बेलामा मात्र यो उपक्रमहरू युज गर्ने है त नभए जुन पनि अवस्थामा यो उपक्रम चाहिँ युज गर्न नजानुहोस् है त्यसो भए आज पनि हामी अब ध्यान बसौं सबैजना पलिटी मारेर बसौं आफुलाई जसरी चाहिँ नि बस्न उचित छ त्यसरी बस्नुस् अब पलिटी मारेर बसौं भन्नाले सबैजना पलिटी मारेर नै बस्नु पर्ने भन्ने छैन जसरी उचित लाग्छ लामो समयसम्म जसरी बस्न सक्नुहुन्छ त्यसरी बस्नुस् ढाड सिधा राख्नुस् अनि टाउको पनि सकेसम्म सिधै राख्नुस् बायाँ हातमाथि दायाँ हात राख्नुस् राखेर अब बिस्तारै आँखा बन्द गर्नुस् आँखा बन्द गरेर सबैभन्दा पहिला हामी एकछिनको लागि चतुरारख भावना बस्छौं नमामि बुद्धं गुणसागरन्तं सत्ता सदा हन्तु सुखी हवेरा
कायो जिगुच्छो सकलो दुगन्धो गच्छन्ति साम्बे मरणं अहञ्च अता सागर जस्तै धेरै गुणवान हुनुभएका सम्यक सम्बुद्धलाई नमस्कार भन्ने बुद्धानुස්සति भावना सबै सप्त प्राणीहरू सुखी रहौं भन्ने मैत्री भावना हाम्रो यो शरीर दुर्गन्धले भरिएको शरीर हो भनेर स्मरण गर्दै अशुभ भावना यो संसारका सबै सप्त प्राणीहरू मर्न भन्ने धर्मतामा जानै पर्नेछ म पनि एक दिन मरेर जानु छ भन्ने मरणानुස්සति भावना यी चतुरार्थ भावनामा एकछिन मन दिँदै अब हामी आनापानसति ध्यानमा मन लगाऊं सास लिने सास फेर्ने गर्दै लिने सासमा आश्वास गर्दा सुरुदेखि अन्तसम्म हेर्ने प्रयास गर्नुहोस् होस राख्ने प्रयास गर्नुहोस् सास फेर्दाखेरि पनि सुरुदेखि अन्तसम्म हेर्ने प्रयास गर्नुहोस् हेर्दा हेर्दै अलि समय गएको खण्डमा आफूले नजानी नै बेहोस हुँदै हाम्रो मन बाहिरिन्छ बाहिरिएको मनमा एकछिन होस राखेर हेर्नुहोस् कस्तो विचारधारा आइरहेको छ हेर्नुहोस् हेरेर त्यो विचारधारालाई बुझ्ने प्रयास गर्नुहोस् हाम्रो यो मनको स्वभावलाई बुझ्ने प्रयास गर्नुहोस् यदि मन बाहिर नगएमा राम्रै भयो आश्वास प्रश्वासमा नै मन लगाउँदै बस्ने 5-10 मिनेट बस्दाखेरि ढाड दुख्ने खुट्टा दुख्ने टाउको दुख्ने हात दुख्ने इत्यादि वेदनाहरू आउन थाल्छन् ती वेदनाहरू आएमा घृणा नगर्नु द्वेष भाव नराख्नु सकेसम्म ती चीजहरू ती वेदनाहरू हेर्ने प्रयास गर्नुहोस् साहसिलो बन्नुहोस् सहेर बस्नुहोस् सहँदै सहँदै त्यो वेदनाको अनित्य स्वभाव चेन्ज हुने स्वभाव परिवर्तन हुने स्वभावलाई हेर्नुहोस् यसरी अब हामी एकछिन ध्यान राम्ररी आनापानसति ध्यान गर्ने प्रयास गर्दछौं